फर्कन न खोज बेवा छैन तर्कन न खोज हे अर्काको घर गरेर खाकीलाई चिनेनौ र एक बेते भाकी ए जोत्दाखेरि ठोकिए जस्तो छ बरु गाईको पुच्छर चाहिँ कस्तो हे घुडासम्म लरक्क परेको झाले माले सरलक फोन उठ्दैन छिन छिन मै हराउँछु ढाटे ढाटे रिस उठ्ने गराउँछ डाँडै बिसाउनी कि हामीले त सपनामा पनि कृष्ण कडेल भन्न थालियो हामीलाई त्यति आचार्य लागिसक्यो कृष्ण भगवान् कहाँ गए भनेर थियौँ फर्केर आएछन् भनेर हामीलाई सम्पूर्ण परिवार साथै नेपाली जनतालाई सबैलाई त्यति थाहा भइसक्यो Thank you.
हो भना निर्माया आउँछौ आउँदैनौ पक्कै मर्छु म देख्नै पाउँदैनौ पुष्कल शर्माको यो गीत पुष्कल शर्मा र पूर्णकला विशीले गाउनु भएको पूर्णकला विशीको आवाजबाटै संसारभरिबाट हिमालय टेलिभिजन अनि indian.com युट्युब मार्फत हेर्नुभएका तपाईँ भगवान रूपी दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन उज्यालो नेपाल समृद्धिका लागि सांस्कृतिक अभियान इन्द्रायणी जस्ताको तस्तै सेवा सन्देश र मनोरञ्जन कहिले बस्ती बस्तीबाट कहिले स्टुडियोबाट आज हामी बानेश्वर इन्द्रायणी कम्प्लेक्स इन्द्रायणी फुडल्यान्डको यो शीश महलको यो टेम्पोररी स्टुडियोबाट तपाईँ संसारका दर्शकलाई आजको कार्यक्रम हामी देखाइरहेका छौँ आज धेरै धेरै कलाकारको उपस्थिति छ भने आज इन्द्रायणीमा माउन्टेन टेलिभिजनमा जब मैले इन्द्रायणी चलाइरहेको थिएँ त्यतिखेर एक वर्षभन्दा बढी लगभग इन्द्रायणीमा स्वयं यही ठाउँमा मनोमायाहरू जस्तै जागिर गरेर इन्द्रायणीबाट आफ्नो भविष्य अत्यन्तै उज्जवल बनाएर विश्व प्रख्यात भएर जानुभएकी बहिनी अहिले कि अत्यन्तै लोकप्रिय कलाकार पूर्णकला विशीलाई जोडदार ताली दिएर सम्मान गर्दछौँ भने कृष्ण भजगाई र मनोमाया वैभव भूमिका बाहेक त्यसै गरी खिमारोका मगर शर्मिला श्रेष्ठजी हुनुहुन्छ भने उतापट्टि दुईटी कलाकार मैले देखिराखेको छु एउटा हिरा वैभव पार्वती खतिवडा बानिया यहाँलाई पनि धेरै धन्यवाद पछिल्लोतिर आज म्युजिसियन साथीहरू निकै मिठा गीतमा बजाउन पाइने भयो भनेर बसिराख्नु भएको छ पावल राई कृष्ण गन्धर्व खगेन्द्र विश्वकर्मा लक्ष्मीप्रसाद घिमिरे पूर्ण कणेल र रूपक गिरी यहाँहरू चारै भाइलाई जोडदार ताली यता भने उज्जवल गिरी दानवीर यहाँलाई स्वागत छ भने जुन मसँग धेरै लामो समय इन्द्रायणी चल्नुभन्दा पनि पहिल्यैदेखिको मेरो प्यार भाइ अत्यन्तै प्रिय कलाकार पढे लेखेको मान्छे सूर्य पाण्डे यहाँलाई हार्दिक हार्दिक सम्मान छ यतातिर अरू साथीभाइहरू हुनुहुन्छ बुवाहरू दाजुहरू पल्लो छेउमा क्षेत्रबहादुर खत्रीदेखि यहाँसम्म बस्नुभएको सबैलाई जोरदार ताली धेरै धेरै आमा दिदीबहिनी दाजुभाइहरू आउनुभएको छ उहाँहरूलाई पनि जोरदार ताली हामी सम्मान गर्छौँ भने देवीसरा सापकोटादेखि धेरैजना बस्नुभएको छ पछिल्लोतिर अघिल्लोतिर बस्नुभएका सबै सबैलाई धेरै धन्यवाद आज छत्रबहादुर साई त्यसै गरी युवराज चौलगाई रत्ना गौतम सचिन परियारको बुवा आयुषाको बुवा खुम्बहादुर डाँगीजी क्यामेरामा कमान्डिङ गरेर आउनु भएको छ दिपक केसी दिपेन देउवा मिलन सापकोटा विवेक ओली अमित कणेल त्यसै गरी मन्जु कणेल अब यही बिचमा हामी टक्क महावीर पुन आइसक्नु भएको छ यहाँ उहाँलाई जोरदार ताली चाहिँ सम्मान महावीर पुन आविष्कार केन्द्रका अध्यक्ष नेपाली समाजलाई आधुनिकीकरण गरेर लानुपर्छ विज्ञानद्वारा देशलाई आमूल आर्थिक समृद्धि ल्याउनुपर्छ देशको कायापलट गर्नुपर्छ भनेर लागिराख्नु भएको छ राष्ट्रिय आविष्कार केन्द्रको स्थापनाका लागि डाक्टर महावीर पुनको अभियानमा इन्द्रायणी मार्फत पछिल्लो पटक आएको पैसा आज हामी हस्तान्तरण गर्दैछौँ जीवन विकर रोल्पा जेलवाङ नौ अहिले दाङ देउखुरी हाल दोहा कतारबाट 37,529 पठाउनु भएकोमा धुर्मु सुन्तली नन्दा सिंह लगायतलाई पठाउँदा महावीर पुनको लागि 5,000 पठाउनु भएकोमा सबै विवरण धुर्मु सुन्तलीको लिस्टमा हामीले पढिसकेका छौँ जोरदार ताली नेपाल मगर सङ्घ शाखा कुर्दिस्तान इराकको सहकारीमा अध्यक्ष डेभलप राणा मगर महासचिव ध्रुवा आले मगर सुलेमानी दोहक एरविलको नेतृत्वमा 56,776 पठाउनु भएकोमा 6,776 इन्द्रायणीको लागि राखेर 50,000 राष्ट्रिय आविष्कार केन्द्र स्थापनाको लागि डाक्टर महावीर पुनको लागि भन्नुभएको छ जोरदार ताली रीता गुरुङ शोभित गुरुङ अमेरिकाबाट हङकङमा बस्ने आमा बुवा नक्कल बहादुर डुकुमाया गुरुङको 41औँ वैवाहिक वर्षगाँठको अवसरमा 120,000 हस्तान्तरण गर्नुभएकोमा 10,000 स्टुडियो निर्माण गौशाला गाई स्नेह काग महावीर पुनको लागि 10,000 दर दिनुहोला भन्नुभएकोले मोहन बस्नेतले मुद्दा उठाउँदाको दुईवटा हात नभएको 4 महिनाको बच्चाको लागि 10,000 दिनुहोला भन्नुभएकोले उक्त रकम हामीले 11 महिना 2 गते हस्तान्तरण गरिसकेको छ बाँकी 70,000 पीडितको लागि दिनुहोला भन्नुभएको छ भने राष्ट्रिय आविष्कार केन्द्रको लागि रु 10,000 आज ल्याएका छौँ जोरदार ताली यो सबै विवरण गौशालाको गाईको पैसा हस्तान्तरण लिस्टमा हामीले समावेश गरेका छौँ गोर्खा एसोसिएसन कल्याणकारी तामिलनाडू भारतका अध्यक्ष कमलबहादुर साई मार्फत 50,000 मिति 2077/1/22 स्टुडियोमा हस्तान्तरण गर्नुभएकोमा इन्द्रायणी व्यवस्थापनको लागि 10,000 ध्रुम सुन्तलीको लागि 20,000 अन्य पीडितको लागि 10,000 र महावीर पुनको लागि 10,000 भन्नुभएको थियो आज ल्याएका छौँ जोरदार ताली तमु समाज ओमनका महासचिव निशे गुरुङ र चन्दागिरी सपना गुरुङ र कविता गुरुङबाट 1,00,000 हस्तान्तरण गर्नुभएकोमा इन्द्रायणी धना परियार अन्य पीडित ध्रुम सुन्तली लगायतलाई पठाउँदा राष्ट्रिय आविष्कार केन्द्रका महावीर पुनको लागि 20,000 पठाउनु भएको थियो त्यो पनि आज ल्याएका छौँ जोरदार तालीसहित धन्यवाद दिन्छौँ सबै विवरण धना परियारको लिस्टमा हस्तान्तरण हामीले गरेका छौँ र आज 95,000 महावीर पुनको आविष्कार केन्द्रको लागि आएको छ
महावीर पुन अत्यन्तै व्यस्त र समाजको आमूल परिवर्तनको लागि लागिराखेको एउटा सशक्त व्यक्तित्व हुनुहुन्छ जसलाई जतिसुकै सम्मान गरेर पनि कमी हुन्छ। जोडदार ताली। हामीले पटक पटक महावीर पुनलाई बोलाएर तपाईँ सबैले पठाएको पैसा जस्ताको तस्तै बुझाउने गर्दछौँ। यी श्रृङ्खला प्रत्येक जोजोलाई पठाउनुहुन्छ इन्द्रेणी मार्फत, चाहे 500 पठाउनुहोस्, चाहे 5 लाख पठाउनुहोस्, चाहे 50 लाख जस्ताको तस्तै हामी हस्तान्तरण गर्दछौँ। र महावीर पुन सर, यहाँलाई हार्दिक स्वागत छ। पूर्णकला बिसी आउँदाको दिन आउनुभएको छ, हेर्नुहोस् त, साह्रै मिठो गीत गाउने बहिनी। हाम्रो राष्ट्रिय आविष्कार केन्द्रमा पनि गीत चाहिँ बजाउँछन्, गीत गाउँछन्, तर धेरै टङटङ र टुङटुङ गर्ने गीत गाउँछन् उहाँ। ठिक छ, धन्यवाद छ सबैलाई आज यो इन्द्रेणी कार्यक्रममा, र इन्द्रेणी कार्यक्रमको सञ्चालक भाइलाई अलिकति दुःख दिने पनि गरिएको छ आविष्कार केन्द्रको तर्फबाट, किनभने दाताहरूले भाइ मार्फत, किन सबैसँग मेरो त्यस्तो ऊ छैन, सम्पर्क छैन, मभन्दा धेरै सम्पर्क भएको भाइ चाहिँ को हिसाबले मैले यसलाई चाहिँ दान भन्छु। राष्ट्रिय आविष्कार केन्द्रलाई जुन दानको रकमहरू पठाइरहनु भएको छ र उताबाट आएको जुन दानको रकम छ, यहाँ भाइले चाहिँ यहाँ बोलाएर यस्तो कार्यक्रममा दिइरहनु भएको छ। कति पटक भयो मैले बिर्सेँ, निकै पटक भयो, किनभने यो एक पटक मात्र आएको होइन यस्तो किसिमको दान। र यो दान के को लागि भन्ने कुरो कतिलाई थाहा छ होला, कतिलाई थाहा छैन होला, यो राष्ट्रिय आविष्कार केन्द्रको लागि हो। र यो राष्ट्रिय आविष्कार केन्द्र भनेको यो जनताको दानबाट चलेको केन्द्र हो। अब यो केन्द्र चाहिँ अब यस्तो जनताको दानबाट चल्ने केन्द्रहरू त थुप्रै छन्, तर यो केन्द्र चाहिँ अलिकति फरक ढङ्गको केन्द्र छ। र यो केन्द्रमा चाहिँ खास गरी अनुसन्धानको काम हुन्छ। अनुसन्धान काम गरेर कसैले कुनै चिजहरू बनाउने होइन, कसैले चाहिँ जे कुरा पनि हुनसक्छ, त्यो कृषि सम्बन्धी कुरा हुनसक्छ, स्वास्थ्य सम्बन्धी कुरा हुनसक्छ, चाहे चाहिँ त्यो शिक्षा सम्बन्धी कुरा हुनसक्छ, कुनै पनि चिज कुराहरूमा चाहिँ अनुसन्धान गरेर त्यो अनुसन्धानबाट कुनै चिज निकालेर अनि त्यो निस्किएको चिजलाई चाहिँ अब धेरै मात्रामा उत्पादन गरेर त्यसलाई व्यापार गरेर पैसा कमाउने भनेर चाहिँ यो आविष्कार केन्द्र खोलिएको छ। पैसा कमाएर किन पैसा कमाउने भन्दाखेरि उनीहरूलाई उद्यमी बनाउने, उद्यमी बनाएर देश विदेशबाट यहाँ दाताहरूले पैसा दान के अरे पठाउनु भएको छ, विदेशमा जानु नपरोस्, अब अहिले त जानु परेको छ सबैलाई बाध्य भएर, अधिकांश जो विदेशमा गएको छ रहरले गएको छैन, तर भोलि भविष्यमा अब कति वर्ष लाग्छ थाहा छैन, हुनसक्छ सबै मिल्दै गयो भने 10-15 वर्षमा विदेश जान नपर्ने स्थिति आउला, अथवा अझ मिलेन भने अलि ढिलो भयो भने 20-25 वर्ष लाग्ला, 25-30 वर्ष लाग्ला। तर राष्ट्रिय आविष्कार केन्द्रको उद्देश्य के हो भने, जसरी चाहिँ अहिले हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू अब रोजगारीको लागि विदेशमा जाने जो एउटा चलन छ, यो चलनलाई चाहिँ टुटाउनको लागि, यो चलन सुरु भएको धेरै पनि भएको छैन, यो चलन सुरु भएको झन्डै 30 अब खास गरी 2046 सालभन्दा मलाई जहाँसम्म थाहा छ 2046 सालभन्दा अगाडि विदेश जाने यसरी चलन त्यति थिएन, अलिअलि सुरु भएको थियो। त्यो 2046 सालदेखि भयो, त्यो हिसाबले हेर्ने भने अहिले यसरी विदेश जाने चलन सुरु भएको 30 वर्ष भयो, र अब यो चलनलाई रोक्नुपर्छ। रोक्नको लागि त के गर्नु पऱ्यो, यहाँ रोजगारीको सिर्जना गर्नु पऱ्यो। जबसम्म यहाँ रोजगारीको सिर्जना हुँदैन, तबसम्म यहाँ बसेर चाहिँ के अरे जीविका त चल्दैन। त्यस कारणले त्यो रोक्नको लागि मान्छेहरू उद्यमी बन्नु पऱ्यो, उद्यमी बन्नको लागि सिप निकाल्नु पऱ्यो, सिप निकालेर मात्र कुनै चिज बनाउनु पऱ्यो, बनाएर चाहिँ त्यो व्यापार गर्नु पऱ्यो। त्यस कारणले यो कामको लागि चाहिँ राष्ट्रिय आविष्कार केन्द्र खोलेको हो। र अब थाहा नपाएकोहरूले थाहा पाउनुहोस्, र अहिले जो फेरि यो त प्रसारण भइरहेको छ हुन्छ होइन, यो विदेशमा यो अहिले जो दाताहरूको नाम लिस्ट पढेर यहाँ सुनाउनु भयो भाइले, सबैलाई यही कार्यक्रम मार्फत फेरि यहीँबाट चाहिँ एकदम धन्यवाद, नमस्कार। पहिला सूचनाको पहुँचको लागि उहाँ निकै लाग्नुभयो, र त्यसपछि यो आविष्कार केन्द्र मार्फत श्रम र दक्ष जनशक्ति निर्माणका लागि लागिराख्नु भएको छ। हेर्नुहोस् त, उहाँ आफ्नो ध्यान केही पनि दिनुभएको छैन, पुरै एउटा श्रमिक बनेर काम गरिराख्नु भएको छ श्रमका लागि, किनभने सधैँभरि महावीर पुनलाई कति तनाव छ, कति टेन्सन छ, 24 घन्टा। त्यस कारण आज
पाँच मिनट तपाईँलाई पूर्णकला विषीको मिठो आवाज चट्ट सुनाउँछौँ। जसले गीत तपाईँले सुन्नुभयो होला कहिलेकाहीँ, यी गीत जति राम्रा गीत जति पूर्णकला विषीले गाउनु भएको छ, डाँडै बिसाउने मायालुको सहरमा मेरो गाउँमा घर छ लगायतका जय जय होस् हो भन निर्माया झमझम पानी परेको रात लगायतका मायालुको भिरेको झोला यस्तै लगायत पुलिसवालाले भन्ने गीत त्यस्तो अब राम्रो लाग्छ होइन। समयको माग हो, सबैको पालो आउँछ होइन। जस अब मैले दर्शकले रुचाउने खालको गीतहरू गाएको थिएँ र मन पराइदिनु भयो। पुष्कल शर्माजीसँग गाएको पनि एकदम सुरुमा गाउनु भयो निकै मिठो। पुष्कल शर्मालाई पनि यहाँबाट निम्तो छ, यहाँलाई वेलकम। जतिखेर आए पनि इन्द्रायणीमा जोरदार थाली छ, धन्यवाद दिन्छ। के भन्नुहुन्छ? एकदम खुसी लाग्छ दाई होइन। हामीले लगभग यो लोकन्थलीमा त्यतिखेर चाहिँ एकदमै अब यत्रो हल पनि थिएन, यति धेरै अब लोकप्रियता पनि थिएन होइन। जो सुरुवाती थियो, सुरुवातीमा हामीले एउटा सानो कोठामा होइन ट्याङट्याङ मादल बजाएर चौतारा जस्तो त्यस्तोमा सुरुवात गरेको कार्यक्रम आज हरेक जनमानसमा, इभन मलाई पनि होइन कतिजनालाई, धेरैजनाले फोन गर्ने मेरो शुभचिन्तकहरू, अनि म बर्दिया मेरो गाउँमा जाँदाखेरि सबैजना इन्द्रणीमा आउनुहुन्छ, तिमी किन आउँदिनौ भनेर धेरैले भन्नुभएको छ। आज यो उचाइसम्म पुग्दाखेरि त एकदमै हर्षित नहुने कुरै छैन दाई होइन। एकदमै शुभकामना छ। धेरै धेरै दुःखी गरिबहरूको भगवान् बनेर अब तपाईँ होइन, हुन त सबै इन्टायर टिमले गरेका छ र पनि मेन चाहिँ तपाईँकै नाम आउँछ होइन। कृष्ण कणेल भनेपछि अब दुःखी गरिबको भगवानै हो भनेर आज यो स्थान सम्म पुग्नु भएको छ, एकदमै खुसी लाग्छ दाई। हामीले सुरुवातीमा कति दुःख गरेर होइन सानो ठाउँबाट आज यति ठुलो यति भव्य भएको छ, एकदमै खुसी लाग्छ दाई। धेरै धेरै धन्यवाद छ पूर्णकला बहिनी। दशमिन बहिनीहरू धेरै आउनुभयो, जानुभयो, चलेरै जानुभयो, उहाँहरूको भविष्य बनेरै जानुभएको छ। तपाईँलाई जिन्दगी मन परेको आफूले गाएकोमा कुन यो गीत गाइयो भन्ने लाग्छ दाई? अब धेरै गीतहरू गाएको छु मैले होइन, आफ्नो सन्तान राम्रै लाग्छ। दशमिन कार्यक्रम हेर्दा हेर्दै कतिको तरकारी डढ्छ होला, कतिको कामै बिग्रिन्छ, तर पनि इन्द्रायणी हेर्ने दर्शकहरू तपाईँको अपार मायाले आज विश्वभरि रहेका नेपालीको साझा धड्कन बनेको छ इन्द्रायणी। हामी आज पूर्णकला विशी र उज्जवल गिरी दानवीरका बिचमा दोहोरी पनि हुनेछ अहिले भने पूर्णकला विशीको यो मिठो आवाज हुन त जुन सुन्यो त्यही मिठो छ। जल गोविन्दे पाइला मिलाई होस् कि अथवा अरू गीत त्यत्तिकै प्रिय छन्।
नवराज पन्तको शब्द बसन्त थापाको लय गणेश पौडेल र पूर्णकला विसीले गाएको गीत अहिले भने पूर्णकला विसी र इन्द्रणीका बहिनीहरूको आवाजबाट दर्शकवृन्द पूर्णकला विसी इन्द्रणीमा माउन्टेन टेलिभिजनमै हुनुहुन्थ्यो त्यतिखेर सजिलो थियो किनभने लोक समाचार रात दिन म लेख्थेँ मैले आफै गर्थेँ र भाइ बहिनी आएर लाइभ दोहोरी थियो त्यति गाह्रो केही थिएन अहिले त 24 घन्टा संसारभरिका दुखी अशक्त पीडितदेखि लिएर सबैसँग हामी सहकार्य गर्नुपर्छ र एक दिनका तालपरि 4-5 दसवटै कार्यक्रम बनाउनुपर्छ महावीर पुनलाई धुलो पनि भन्न पाउँदैनौ हिलो पनि भन्न पाउँदैनौ भनेर यो बहिनीले आफ्नो मायालुलाई जति गरेका थियो कुरा हेर मलाई लान सजिलो छैन महावीर पुनको अफिसमा काम गर्न पनि सजिलो छैन यी यस्तो भन्न नि पाउँदैनौ पोल्यो पनि भन्न पाउँदैनौ औँला च्याप्पियो भन्न पनि पाउँदैनौ यसो गर्न पनि पाउँदैनौ तर काम गर्न सिकिरहनु पर्छ भनिराख्नु भएको छ तपाईँले अहिलेसम्म सुनेका गीत 2-3 कुनै याद छ बाटोमा हिँड्दाखेरि बसमा चढ्दाखेरि सुनिन्छ होइन तपाईँ फुच्चे हुँदा नि आमाहरूले बुवाहरूले अब कतै डुल्दाखेरि सुनिन्छ रेस्टुरेन्टमा गयो भने गीत सुनिन्छ हजुर त्यही हो गीत सुन्ने अरू बेला गीत सुनिन्छ गीत सुन्ने भनेको रेडियोमा सुनिन्थ्यो गाउँघरमा सबैकोमा रेडियो हुनुहुन्थ्यो जसको रेडियो हुन्थ्यो त्यहाँ चाहिँ गीत सुन्ने गरेको हो र यस्तो गीतहरू सुनियो गीत सुनेको छैन भनेको छैन तर अहिलेको उसमा पछिल्लो समयमा फुर्सदै छैन पनि अब खास गरी अब गीत सुन्ने नै भनेर कहीँ बसिएको चाहिँ छैन कि आज बसियो पहिलो ल मिठो गीत भनेको चाहिँ जीवनको सङ्गीत भन्छ सङ्गीत भनेको मानिसहरूको उत्पत्ति भएदेखि नै यो उत्पत्ति भएको हो भन्ने छ त्यस कारणले यो म आफू जस्तो भए पनि जे भए पनि मैले गीत नसुने पनि सबैले गीत सुन्नुपर्छ गीत नसुन भनेको होइन मैले सबैले गीत सुन्नुपर्छ सुन्नुहोस् होइन कहिलेकाहीँ रेडियोमा गीत सुने चाहिँ कहिलेकाहीँ कार्यक्रममा नाच्नु हो कि नै सानो छँदाखेरि रत्यौली यताउता जाँदा होइन त्यो त गाउँघरमा बिहा भोज यस्तो भनौँ न भोज भतेरहरूमा बिहामा यस्तोहरूमा त कहिले कहिले नाच्ने कुरा त भयो धेरै कलाकार थिए कसैलाई चिन्नुहुन्छ तपाईँले प्रत्यक्ष म्याग्दीको कलाकार त अब एउटा खड्गो गरबुजा भन्ने भाइ थियो त्यसलाई पनि धेरै पछि चिनेको हो तपाईँलाई उकाली र ओह्राली भन्ने यो गीतले धेरै राम्रो बनायो तपाईँलाई जिन्दगीमा आफ्नो टर्निङ पोइन्ट अर्को ठाउँ पुर्याएको गीत हो भन्ने कुन हो मलाई त पूर्णकला विसी भनेर चिन्नु भएको त डाँडे बिसाउनेबाटै हो डाँडे बिसाउने अलिकति गाइदिनुहोस् यो चाहिँ मलाई बसन्त थापा दाईले सुरुवातीमा ल है बहिनी एउटा गीत गाउनु छ भनेर बोलाउनु भयो र मैले गाएको गीत हो यो मैले बसन्त थापालाई पनि जोरदार ताली जसको सिर्जनाले पूर्णकलालाई एकदम चलायमान बनायो अलिकति गाउँछु बसन्त दाईले र मैले गाएको घनश्याम तिवारी दाईको शब्द थियो भन उठ्दैन छिन छिन मै हराउँछु ढाटे ढाटे रिस उठ्ने गराउँछ डाँडै बिसाउनी सबै कुरा राम्रो छ मेरो राजाको एउटै ठाट्ने बानीले पर छोरी साउनी छिन छिन मै हराउँछु ढाँटे ढाँटे रिस उठ्ने गराउँछ डाँडै बिसाउनी सबै कुरा राम्रो छ मेरो राजाको एउटै ठाट्ने बानीले पर छोरी साउनी सबै कुरा राम्रो छ मेरो राजाको एउटै ठाट्ने बानीले पर छोरी साउनी तर दुनियाँका राजाले रिसाउने पारे भने पूर्णकलाको राजाले यो भने छैन है कस्तो तपाईँलाई आज के भन्नुहुन्छ दर्शकहरू हुनुहुन्छ अब दोहोरी गाउनुभन्दा पहिला म यो गीत सुनाउँथेँ अथवा तमाम दर्शकलाई भन्ने केही छ कुनै तपाईँको त्यस्तो केही छैन दाई अब पछिल्लो समयमा फेरि अब मैले धेरै गीत मिठा मिठा गीतहरू गाएको छु त्यो गीत चाहिँ वैकुण्ठ महत दाईले र मैले गाएको गीत हो त्यो चाहिँ एकदमै जस अहिलेको जेनेरेसनलाई हुने खालको गीत होइन शब्दहरू एकदमै मलाई नै एकदम मिठो लाग्छ कि
त्यो गीतको जस्तो अब रूपको बारेमा होइन जवानीको बारेमा छ। आँखैमा मेरो साउने झरी मनैमा खडेरी रुकिन पाए किन्थे बरु बेचेरै घडेरी हो रुकिन पाए किन्थे बरु बेचेरै घडेरी चौतारीको लहरे पिपल ओझेलै पार्यो बरको छायाले जिन्दगीमा मलाई दुई कुराले ठग्यो एउटा मेरो रूपैले हो अर्को मायाले बजारमा गए आइफोन किने बेचेर बाइका खिचेर फोटो फेसबुकमा राखे आइना लाइका हे खिचेर फोटो फेसबुकमा राखे आइना लाइका चौतारीको लहरी पिपल ओझेलै पार्यो बरको छायाले जिन्दगीमा मलाई दुई कुराले ठग्यो एउटा मेरो रूपैले हो अर्को मायाले। पाउडर गाजलो लाइके हौ गाजलो लाइके हौ कति राम्रे बनेर आएके हौ फुलको छायाले छायाले मलाई बिगार्यो तिम्रो मायाले गाजलो लाइके हौ गाजलो लाइके हौ कति राम्रे बनेर आएके हौ फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे भेट हुन्छ भनेर आएको भनेर आएको तिमी आउँछौ भनेर लाएको फुलको छायाले भाग्यशाली ठान्दैछौ किनमा ठान्दैछौ किनमा यति राम्री देखेकै थिइन हे पर्या छैन मायामा छाला मायामा छाला झप्पदारी कानैमा कुण्डला फुल जस्तै देखिने फुल जस्तै देखिने कति राम्रा लालिका रेखिने
काट्नी राम्रा अनारकै दाना झै अनारकै दानो झै मासको झ्याङमा मुलाको गानो देखे मैले कपिला हुल जस्तै कपिला हुल जस्तै फुलबारीमा फुलेको फुल जस्तै फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले कपिला हुल जस्तै कपिला हुल जस्तै फुलबारीमा फुलेका फुल जस्तै फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हे मन पर्या भा मैले नि आड्दिमला मैले नि आड्दिमला तिम्रा दारी तेल्ला र साइतमा नगरौँ ढिल्लानी नगरौँ ढिल्लानी झुसेदारी हुने भए चिल्लानी मायाले मलाई बिगार्यो तिम्रो मायाले नगरौँ ढिल्लानी नगरौँ झुसेदारी हुने भए चिल्लानी यतिको पाउनलाई तिमार ओडी देऊ है त लाउनलाई छु भनेर आएको छु जे जे माग्छौ सब दिन लाएको छु तिमले भन के मागु के दिन्छौ मलाई साथमा लिहाल्छु साथमा लिहाल्छु माया माग म चुमन दिहाल्छु चुम्बन होइन अर्कै हो
अलमलमा भुलाऊ त अलमलमा भुलाऊ त के हो अर्कै भनेको खुलाऊ त हे एक दिन हेरा म तिम्रो बन्नी हो म तिम्रो बन्नी हो लाज हुन्छ के सुटुक्क भन्नी हो लजाइकी छौ कृष्णलाई देखेर कृष्णलाई देखेर पठाउ बरु चिरकटोले दाइलाई थाहा छ मैले के खोजेको छैनन् तिमीलाई लिन्छु म तिमीलाई लिन्छु म भन दाजु के रहेछ दिन्छु म भन्नुहोस् दाजु खुलस्तै पारेर पाउनु छ मैले नि जसरी मैले नि जसरी पहिल्यै दाइलाई थाहा भयो कसरी दाइकै बहिनी हुँ नि त त्यही भएर अर्कै रहेछौ नजिकको बनिन्न नजिकको बनिन्न त्यस्ता कुरा दाइसित भनिन्न हे हाम्रो नाता पापिलो
के सोच्यौ र नराम्रो होइन नि फुलको छायाले मलाई बिगायो तिम्रो मायाले पापिनो होइन नि पापिनो छैन नि के सोच्यौ र नराम्रो होइन नि फुलको छायाले फुलको छायाले मलाई बिगायो तिम्रो मायाले फुलको छायाले मलाई बिगायो तिम्रो मायाले हे सम्बन्धलाई के हो र चिना त के हो र चिना त राम्रै भए लाज मान्यौ किन त फुलको छायाले मलाई बिगारे तिम्रो मायाले हे सम्बन्ध चिना त सम्बन्ध चिना त राम्रै भए लाज मान्यौ किन त फुलको छायाले मलाई बिगारे तिम्रो मायाले फुलको छायाले मलाई बिगारे तिम्रो मायाले हे उज्यालो लाई आकाशमा जुन छ नि आकाशमा जुन छ नि कुनै कुरा गोप्य नि हुन्छ नि फेरे ऊ हाँस्ने र रुनी हाँस्ने र रुनी दाइलाई हुने मलाई चाहिँ नहुने फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले हाँस्ने र रुनी हाँस्ने र रुनी दाइलाई हुने मलाई चाहिँ नहुने फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो हे यो हडबडे बानीले कहाँ हुन्छ बानीले कहाँ हुन्छ माइतीलाई झैँ तिमलाई के थाहा हुन्छ कुरा गर्दिनौ भराको गर्दिनौ भराको माइती पनि रहेछ नि परको फुलको छायाले फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले गर्दिनौ भराको माइती पनि रहेछ नि परको फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले हे सोध्नै बिर्से के कामले आएको के कामले आएको कुरा छोडदेऊ तिमीले के चाहेको फोटो अझै छ गोजीमा अझै छ गोजीमा भनिहाले मायाको खोजीमा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले अझै छ गोजीमा अझै छ गोजीमा फुलको छायाले मलाई बिगार्यो तिम्रो मायाले फुलको छायाले मलाई बिगार्यो हे भन्छौ भने तिम्रै भर परम त तिम्रै भर परम त भन सानो अब के गरम त हे ए
एकअर्काको भरमा परम भो भरमा परम भो के त बिहे के लभ गरम भो हे कि पताएन अहिले सोनारीले अहिले सोनारीले आँगा हाली सके छन् दारीले पाको आजै नि जुर्दा हो आजै नि जुर्दा हो सबै भएको तिमीलाई कुर्दा हो पाएनौ र मेरो बे भएको फर्कन नखोज फर्कन नखोज बेवा छैन तर्कन नखोज चिने नौरा एक बेते भाकी भन्नी त यस्तो हो भन्नी त यस्तो हो सबै ठिक छ मोटा र त्यस्तो जमेको हो सुत्केरी मसला चोरी छेउ किन चोरी छेउ किन पाँचै बेते भए नि छोड दि हे साँचो बोल्छु अरू के थाहा छैन
अरु के थाहा छैन बरगोरुको अलि भरला छैन गुरु न्यू खोद आए सी न्यू खोद आए सी पाको हुन्छ दिन दिनै दाए सी हे भन्नी छैन कहिले नि ढाट गर कहिले नि ढाट गर गाई र बाछी लानि भा आट गर हाम्रै गोठ पनि हाम्रै भो गोठ पनि हाम्रै भो दुःख गर्न परेन हे सँग सँगै फाइदा छ मोला फाइदा छ मोला सिङपलाको छ छैन क्याप खोला पाको नै भइसक्यो पाको नै भइसक्यो पलाएर नि फुक्ले हे भनौला नि मायाले बेरम न मायाले बेरम न ठुटा ठाटी होला नि पहिला भन्दा थोरै थोरै आएको छ थोरै थोरै आएको छ फेरि टुसा पलाउन हे पक्का अल्छी गर्या थियौ बाउकोमा गर्या थियौ बाउकोमा कुन हलीले बजाइ छ टाउको खेरि ठोकिए जस्तो छ ठोकिए जस्तो छ बरु गाईको पुच्छर चाहिँ कस्तो छ
भन्छौ वन जङ्गल खोलानी, वन जङ्गल खोलानी, कौवा आएर ठुगेको होला। हे मन परेर पिराती लाकोलाई, पिराती लाकोलाई, आफै बुझा एक बेते भाकोलाई। सबै कुरा नजिकै भन्छु म, नजिकै भन्छु म, घर लान्छु बुझ्छु र भन्छु म। फुलको छायाले, फुलको छायाले मलाई बिगाड्यो तिम्रो मायाले। फुलको छायाले मलाई बिगार्यो तिम्रै मायाले, सुन्दरमणि अधिकारीको यो सिर्जना, विष्णुमाझी र राजु परियारले गाउनुभएको गीत। यतिखेर भने नेपाली लोकदोहोरी क्षेत्रकी अत्यन्तै प्रिय कलाकार इन्द्रणीकी पहिलो फेसकै गायिका पूर्णकला विशी र उज्जवल गिरी दानवीर का बिचमा निकै मिठासले भयो, जोरदार ताल दिएर यहाँहरू धन्यवाद दिउँ। लाग्दैछ कि लक्ष्मी नेपाली, काजल जोशी, बालचन्द्र बराल, कल्पना दाहाल, खुम्बहादुर ढाँगीको नाच निकै राम्रो छ, खडानन्द सापकोटा पनि आइपुग्नु भएको छ, उहाँलाई पनि जोरदार, धेरै मिठो गीत गाउनु भयो। थ्याङ्क यू दाई, त्यति धेरै आउँदैन होइन, जस्तो अब जवाफको सवाल अलिअलि मात्र। हातमा सुनको सिक्री भने कपाल रहेछ खैरो, दुईजनाको गीतभित्र प्रसङ्ग गयो गहिरो होइन, एकदम धेरै धेरै धन्यवाद दाई। अब अहिलेसम्म म त्यति अब लाइभ दोहोरीमा त्यस्तो पोख्त छैन होइन, र यसरी अब अलिकति अब प्रसङ्ग अनुसार यसलाई दुई अर्थी नलाइदिनु होला होइन, सुन्ने दर्शकले जे सब रमाइलोको लागि गएको यति मात्र बुझिदिनु होला। दर्शकले दोहोरीमा रसहरू यतिको छिरेन भने राम्रो हुन्न भनेर कलाकारहरूले गाउनुहुन्छ, गाउँदा जोस आउँछ। धेरै धेरै धन्यवाद सबैजना जस्तो पनि इन्द्रणी हेरिरहनु भएको छ देश विदेशमा रहेर। सर्वप्रथम त म पूर्णकला दिदीलाई एकदमै हृदयदेखि नै सम्मान भाव व्यक्त गर्न चाहन्छु, आदरणीय दिदी अग्रज दिदीसँग यसरी दोहोरी गाउने मौका मिल्यो। म पनि त्यति दोहोरी गाउने मान्छे होइन, खास हँसाउने मान्छे हो, कहीँ कतै गीत गाउँदै जाँदा यसलाई हाँसोकै रूपमा लिइदिनु होला, तलमाथि भइदिएको भए। दिदीलाई एकदमै सम्मान, दिदीसँग यसरी गीत गाउने मौका पाएको छु, यो अवसर जुटाइदिनु भएको छ, दाइलाई हृदयदेखि धन्यवाद। मैले आज हाँस्य लगाएन क्या, सिङफुक ल्याए गोरु भनेपछि हेर्दाखेरि पलाउनु लाग्छ अन्त त्यसै मान्छे हाँसिहाल्छ, त्यसैले फेरि हँसाइदिनुहोस् त एकचोटि। अनि त्यसैमै एकदमै खुसी छु दाइ, अब आजको यो हाँसेको चाहिँ त्यही गीत हेरेरै हाँस्नु हुनको लागि म अनुरोध गर्न चाहन्छु। अब हँसाउन मन एकदमै लाग्थ्यो, आफ्नै दिदीलाई गाई भन्दाखेरि बडो मजा आएन हेर्नुहोस्। आफ्नै भाइलाई गोरु भन्दा पनि त मलाई त्यस्तै होला। थ्याङ्क यू दाई, एकदमै धेरै धेरै धन्यवाद दाईलाई। आफ्नै दिदीलाई चाहिँ गाई, आफ्नै भान्जालाई चाहिँ गाईको बाछो होइन भनेर त एकदमै दुःख लागेको छ, दिदीलाई सम्मानसहित फेरि अर्कोचोटि होइन दिदी, यस्तो भन्नु होला होइन दिदी, त्यस्तो होइन नि दिदी, होइन होइन नि दिदी, ए होइन तपाईँ दिदी होइन कि मेरो, तपाईँ दाई हो, दाईलाई दाईलाई एकदमै सम्मान छ, एकचोटि सबैजनाले दाईलाई हृदयदेखि ताली बजाइदिनु होला, किनभने अझै पनि दाई तपाईँले कति वर्षको जस्तो लाग्छ दाई, दाईलाई कति वर्ष जस्तो लाग्छ, होइन भने उमेर भनिदिनु न कति वर्ष जस्तो लाग्छ, ल्याउनुहोस् तपाईँलाई अझै पनि आइसी 30 भनेर 48 वर्ष जस्तो भन्छन् दाई, वास्तवमै तपाईँ ह्यान्डसम राम्रो 48 वर्ष जस्तो हो जस्तो लाग्छ, मलाई पनि हो जस्तो लाग्छ, तर के गर्ने दाई, जम्मै उमेर जम्मै 43 खडानन्द सापकोटा, जोरदार ताली दिउँ बागलुङ दमेकबाट। म विशेष गरेर त यहाँ इन्द्रणीमा चाहिँ एकजना बिरामी जुन रणबहादुर केसी कमल, हाम्रै गाउँको चाहिँ कमल, दुवै मेरो गोला फेल भएर अहिले डायलिसिस गरेर बाँचिरहेको अवस्था छ, उहाँको लागि चाहिँ आर्थिक स्थिति अलिक कमजोर भएको हुनाले उहाँले चाहिँ आह्वान गरेअनुसार पैसा सङ्कलन हुने कार्य भइरहेको छ, यसै अन्तर्गत
हाल युकेमा रहनु हुने चाहिँ मेरो आत्मीय मित्र जङ्गबहादुर उनको सक्रियतामा त्यहाँ रहनुभएका एउटा विवेकशील दयालु मनका चाहिँ हाम्रा बागलुङहरूबाट सङ्कलन गरी चाहिँ ₹3,74,900 मेरो ब्याङ्क खातामा इन्द्रणीलाई सम्मान पुर्याइदिनु इन्द्रणीको माध्यमबाट भनेर पठाउनु भएको रहेछ र त्यही हस्तान्तरण गरिदिनुको लागि म बिरामीसँग लिएर आएको छु। जङ्गबहादुर पुन मिडिया सेक्रेटरी बागलुङ समाज युके, सेवा नै धर्म हो भन्ने वचनलाई आत्मसात गर्दै बागलुङ समाज युकेले दुखी पीडित एवं जटिल रोगीहरूलाई आर्थिक सहयोग गर्दै आएको छ। यसै क्रममा जैमिनी नगरपालिका वार्ड नम्बर 3 दबदबे निवासी ढिलबहादुर पूर्णकलीको छोरा र रणबहादुर केसी कमलको दुवै मृगौला फेल भई उपचारका क्रममा पोखरा हुँदै हाल काठमाडौँ डायलिसिस हुँदैछ। निजको मृगौला प्रत्यार्पण गर्ने आर्थिक क्षमता नभएकोले म आफू र दलबहादुर थापाको सक्रियतामा युकेवासी परोपकारी मनहरू बागलुङहरूबाट युके पाउन्ड 2,300 सङ्कलन गरी नेपाली रुपियाँ विनिमय गर्दा 3,74,900 बिरामी रणबहादुरलाई हस्तान्तरण गरिदिनु हुन हाम्रै गाउँको भरतपुरी माविका पूर्व प्राध्यापक कार्यशील व्यक्तित्व आदरणीय खडानन्द सापकोटाज्यू र मानव सेवा मन्दिर इन्द्रणीका सुपर हिरो कृष्ण कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै आर्थिक सङ्कलनमा अहोरात र खटी सहयोग गर्नुहुने बागलुङ समाज युकेका अध्यक्ष छविमाया पुन, आर्थिक सहयोग सङ्कलन संयोजन दलबहादुर थापा लगायतका सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै रणबहादुर केसीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जङ्ग पुन, उहाँलाई जोरदार ताली दिउँ। जङ्गबहादुर पुन दमिक नेपाली 50 पाउन्ड, तुलबहादुर पुन 50 पाउन्ड, जय पुन 50 पाउन्ड, जयबहादुर पुन 50 पाउन्ड, दलबहादुर पुन 50 पाउन्ड, एमबहादुर थापा 50 पाउन्ड, एमबहादुर बहिक 50 पाउन्ड, गिरिबहादुर बहिक 50 पाउन्ड, मित्र थापा रिगा 21, प्रेम थापा दमिक 50 पाउन्ड, न्यामबहादुर थापा 50 पाउन्ड, मिनबहादुर थापा 50 पाउन्ड, हिरा छवि पुन 30 पाउन्ड, धनबहादुर बुढा थोकी 20 पाउन्ड, टिका पौडेल 20 पाउन्ड, भीम थापा 20 पाउन्ड, प्रेम छन्त्याल 30 पाउन्ड, चित्र थापा 21 पाउन्ड, राम थापा जलजला 20 पाउन्ड, पूर्ण राणा 20 पाउन्ड, युवराज थापा 25 पाउन्ड, हिरा विक 20 पाउन्ड, प्रेम थापा 50 पाउन्ड, विक्रम राणा 22 पाउन्ड, चुडा राणा 20 पाउन्ड, खरबहादुर गुरुङ 25 पाउन्ड, लेखपुन 21, दलबुढा थोकी 21, भक्त थापा 20, कला थापा 5, रत्न कुमारी पुन 5, खिरमती छन्तेल 10, कौशिला छन्तेल 50, नन्दकली छन्तेल 30, जितबहादुर राणा 10, इन्द्रमती पुन 15, लिलन ओती छन्तेल 20, ताराबुढा थोकी 5, पवित्रा पुन 5, रणकुमारी पुन 5, मनकुमारी काउचा 5, ओम प्रसाद श्री 5, दलबहादुर पुन 5, भीमप्रसाद थापा 10, झगबहादुर थापा 20, मीरा पुन 20, मन थापा 21, तम पुन 20, कलबहादुर थापा 50, जितबहादुर पुन 25, कृष्ण थापा 25, छविलाल पुन 21, खड्गप्रसाद पुन 20, देवरूपा राणा 10, शेर पुन 25, तेज श्रीष 10, विष्णु श्रीष 10, जग पुन 21, रामबहादुर पुन 10, नरमती पुन 10, अर्क पुन 20, मणिराज जोल्मी 25, मोहन थापा 15, बलराम पुन 20, शेर पुन 15, ओम थापा 20, मन थापा 20, दलशाही 25, रविन थापा 15, लाल रोका 25, पूर्ण श्रेष्ठ 20, रुद्र छन्तेल 21, मिन श्रीष 20, डम्बर गौचन 21, होम पुन 20, जित राणा 21, प्रसन्न थापा 28, फुलकुमार श्रीष 25, शशि रामपुन 25, सावित्री केसी 15, बस्नु श्रीष 10, दीपक काउचा 20, भक्त थापा 20, विष्णु राणा 15, सुदर्शन राज भण्डारी 20, धनकुबर 20, रूपा गुरुङ 35, ओम पुन 20, तीर्थ साई 25, इन्द्रपुन 20, बिसन थापा 25, दलपुन 15, दुर्गापुन 15, हरिशेरचन 10, पदम थापा 25, खड्क थापा 35, हरिघर्ती 15, कुल थापा 15, नन्दपुन 25, टेक राणा 50, रणपुन 20, जम्मा $223 ₹3,74,090 जोरदार ताली। धेरै धेरै धन्यवाद दिउँ, जोरदार ताली दिउँ, खाइ नखाई।
कमाएको पैसा जग्गा पुँजी र उहाँको सिङ्गो टिमले पठाएको छ उहाँहरूलाई म सलाम गर्छु इन्द्रेणीका तर्फबाट जसले जोगाउनको लागि यति काम गर्नुभएको छ। सबैका मैले कोहीको दमेक छ कसैको राङ छ कसैको रिगा छ कसैको लेगानी जलजला दगातु बराकोट तङ्ग्राम पुरानो गाउँ पैयुँ बराकोट भीमगिठे मुस्काट लगायतका विभिन्न ठाउँ छ सबैको ठाम मैले छुट्याएको छु त्यसको लागि क्षमा माग्छु। यही उठाउने क्रममा चाहिँ जुन युकेमा बस्नुभएका मेरा आदरणीय मित्र जुन जङ्गपुन त्यहाँ रहनुभएका मेरा गुरुआमा आमाहरू र मेरा आत्मीय मित्रहरू दाजु कलबहादुर लगायत र मेरा पूर्व विद्यार्थीहरू जयबहादुर पुन तुलबहादुर पुन दलबहादुर थापा गिरी बैक लगायतका सम्पूर्ण टिम 18 टिमहरूले प्रत्येकले पाउन्डको दरले जम्मा गरेर यो इन्द्रेणीको यस्तो मानव सेवा र मनोरञ्जनको पुञ्जको रूपमा रहेको जुन इन्द्रेणी छ यसको चाहिँ कार्यक्रमबाट प्रभावित भएर उहाँलाई सहयोग स्वरूप इन्द्रेणीको चाहिँ इन्द्रेणी व्यवस्थापनको लागि सबैजनाले जम्मा गरेर केही रकम मेरो ब्याङ्क एकाउन्टमा पठाइदिनु भएको थियो र त्यो सम्मानसहित इन्द्रेणीलाई बुझाइदिनु भनेर चाहिँ भन्नुभएको हुनाले म उहाँलाई दिन्छु। मानव सेवा र मनोरञ्जनको पुञ्ज इन्द्रेणीको सुपर हिरो कृष्ण कर्णजीको हार्दिक नमन कलियुगको कृष्णको नामले सम्बोधन गर्न चाहन्छौँ। हजुरको मानव सेवा कार्यको सम्मान गर्दै जयमिनी 3 बागलुङका हाल युकेवासी हामी 18 20 पाउन्डका दरले सङ्कलन गरी नेपाली 58,560 रुपियाँ इन्द्रेणी व्यवस्थापनको लागि सम्मान साथ हस्तान्तरण गरिदिनु हुन भरतपुरी माविका पूर्व प्रधानाध्यापक आदरणीय खडानन्द सापकोटाज्यूलाई हामी सबैको तर्फबाट अनुरोध गर्दछु। जङ्गबहादुर पुन मिडिया सेक्रेटरी बागलुङ समाज युके भन्नुभएको छ उहाँहरूलाई जोरदार ताल दिएर सम्मान गर्दछौँ। कुलबहादुर थापा डिलबहादुर बहिक जङ्गबहादुर पुन दलबहादुर थापा जयबहादुर पुन तुलबहादुर पुन नन्दकली छन्त्याल चम्पा छन्तेल छविमाया पुन गिरीबहादुर बहिक यमबहादुर बहिक यमबहादुर थापा कौशिला छन्त्याल खिरमती छन्त्याल इन्द्रमती पुन प्रेम थापा बहिक मिन थापा बहिक उहाँहरू सबैलाई जोरदार ताल दिएर धन्यवाद दिउँ। उहाँले भन्नु उहाँको प्रतिनिधित्व गर्दै मैले उहाँलाई सम्मानसहित त्यो चाहिँ जयपुन र नुनापुन बागलुङ दमेक र नेपानी हाल अक्सफोर्ड केन्द्र युकेबाट 25 एनिभर्सरी डेको अवसरमा स्टुडियो निर्माणको लागि 1,942 इन्द्रेणीमा प्राप्त भएको छ। जोरदार थाली दिउँ। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडा ध्वजा मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनोहरि। जयबहादुर र नुनापुनको 25 विवाह वर्षगाठको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। आफूले सिगान पुस्दै कख चिनाएको विद्यार्थीले विवाहको रज जयन्ती मनाउँदै गर्दा आज शुभकामना दिन पाउँदा अत्यन्तै हर्ष विभोर छु। नाच्ने विचार थियो आज अनुकूल मिलेन, अब 50 स्वर्ण जयन्ती मनाउँदा धुमधामसँग नाच्ने हो। आजलाई आशीर्वाद मात्र। जगदीश सापकोटा दमेक 8 बागलुङ हाल बेल्जियम। अष्टदश पुराणो सु व्यासस्य वचन द्वयम् परोपकार पुण्यायम पापाय परपीडनम। उक्त वचनलाई श्रीपर गर्दै परोपकार एवं मानव सेवा कार्यमा समर्पित रहने प्रण गर्दछु। हाल जयमिनी 3 दबदबे बागलुङ निवासी रणबहादुर केसी कमलको दुवै मृगलाई फेल भएको खबर सुन्दा दुःख लाग्यो। यस्तो पीडामा मलम लगाउन थोरै भए पनि आर्थिक दान गर्ने इच्छाले 10,000 रुपियाँ मेरा आदरणीय पिताजी मार्फत पठाएको छु। कमल भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यसै गरी गोविन्द सापकोटाले 22,200 भुवन सापकोटाले 11,195 जगदीश सापकोटाले 10,000 खडानन्द सापकोटाले 5,000 खडान सापकोटा परिवारबाट जम्मा 48,995 भएको छ। जोरदार थाली। बागलुङ समाज बेलायतका अध्यक्ष छविमाया पुन पुनज्यू साथै सम्पूर्ण कार्य समितिहरू र विशेष पहल गर्नुहुने बागलुङ समाज बेलायतको मिडिया सेक्रेटरी जङ्गपुनज्यू र दल थापाज्यूको संयुक्त पहलमा अहोरात्र खटिनु भई रकम सङ्कलन गरी मेरो जीवन बचाउन सहयोग गर्नुहुने सम्पूर्ण मेरो गाउँका बेलायतमा बस्नुहुने सम्पूर्ण अग्रजहरूलाई मेरो र मेरो परिवारको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र हाम्रो गुरु खडानन्द सापकोटा सरलाई पनि धन्यवाद भन्न चाहन्छु। भाइले आफूले लेखेर सबैलाई धन्यवाद दिनुभएको छ। ज जसले पठाउनु भयो युकेमा बसेर खाई नखाई अरू ठाउँ बसेर उहाँहरूलाई जोरदार तालीसहित सम्मान गर्दछौँ। नाम के हो भाइ?
निर्दोष सापकोटा। निर्दोष सापकोटा घर कहाँ हो? बागलुङ। बागलुङ कहाँ? जयमिनी दुई दमे। के भएको? मेसिनले काटेको। दस मिनट एकदम खाली लाग्दो भारी छ यो हात काटेर मलाई फोटोमा देखाउनु भएको सरले। जयमिनीका निर्दोष सापकोटाको हात यस्तो भारी छ। उहाँलाई उहाँले 5,000 दिनुभयो। हात एकदम चट्ट सन्चो होस्। तपाईँहरू त फेरि अमेरिका जापान गइहाल्छ बागलुङ भनेपछि सबैले पठाउँछ यसरी। तपाईँलाई इन्द्रणीका तर्फबाट मैले 10,000 दिएँ है। यो हात क्लियर गरेर आउनुहोस् लाउनुहोस्। फलानन्द सापकोटाले 5,000 दिनुभयो। के गर्नुभएको छ छोराको उपचारको लागि? छोरा उपचारको लागि 22 दिन पोखरा सहारा हस्पिटलमा उपचार गरेर यतिको चाहिँ हात बचाउने काम गरेँ सर। अहिले टिचिङमा आएको, टिचिङमा धेरै लामो समय लाग्ने भयो र अर्को चाहिँ हेम्स हस्पिटलमा आजदेखि त्यहाँ जोइन गरेको छु। भोलि पर्सितिर फेरि अर्को अपरेसन गर्ने तयारीमा छौँ। अपरेसन धेरै ठुलो भयो, आर्थिकले धान्न सकिएन। बाबुको चाहिँ हात बचाएर भोलि बिहान मलाई केही गरेर खुवाउला भन्ने आशाले चाहिँ म धेरै चाहिँ लागि परेको छु सर। मेरो फोन नम्बर 9876303739। मेरो नाम नरेश सापकोटा, छोराको नाम भोजराज। 9876303739 निर्दोष सापकोटालाई सघाइदिन हार्दिक आग्रह गर्दछु। उहाँलाई मैले देख्दा बित्तिकै अलिकति आर्थिक अभाव कमाउ क्या जस्तो लागेर मैले ठ्याक्क उहाँलाई भने आखिर सेम त्यस्तै रहेछ। युगमा रहनुभएको छ मेरो जुन आत्मीय मित्र जङ्गबहादुर पुन्ज्यू दाजु कलबहादुर र गुरुआमा चाहिँ लीलावती हुनुहुन्छ अनि नन्दकलीज्यू र मेरा चाहिँ पूर्व विद्यार्थीहरू सबैजनाले जुन 18 जनाको टिमले चाहिँ इन्द्रेणीको यस्तो मानव सेवाको कार्यलाई चाहिँ सम्मान गर्दै जुन पैसा पठाउन चाहिँ मेरो खातामा पठाएर मलाई बुझाइदिनुलाई जुन मेरो नेतृत्व गर्ने अवसर दिनुभयो त्यति बेला म तपाईँहरूसँग जुन गाउँमै रहेर जुन ठाउँमा चाहिँ सेवामा चाहिँ तपाईँ हाम्रो चाहिँ माया ममताबाट हरेक कामहरू चाहिँ सामाजिक कामहरू गर्दै आइएको थियो र अहिले पनि यसैमा जोइन भएको चाहिँ महसुस भइरहेको छ र यसमा तपाईँहरूलाई साह्रै धन्यवाद दिन चाहन्छु। इन्द्रेणीलाई खाजा खर्च बापत मेरो आफ्नो तर्फबाट चाहिँ 5,000 रुपियाँ दिने मैले प्रण गरेँ र यो दिनुहोला चाहिँ धन्यवाद। अब अरू इन्द्रेणीको लागि 5,000 खानन्द सापकोटा बागलुङ जयमणि दमेक। मैले मेरो हजुरबुवा पाल्पा जिल्ला रम्बा गाउँपालिका वार्ड नम्बर 1 हुगी बस्ने श्री भीमसेन पछाईले उहाँको श्रीमती मुवा तिलमा स्वर्गीय तिलमाया पछाईको स्मृतिमा यहाँको इन्द्रेणी कार्यक्रमलाई माया गरेर रु 50,000 सहयोग गर्नुभएको छ र यसमध्ये 5,000 तपाईँ कृष्ण कणेललाई भनेर 5,000 अनि 5,000 राष्ट्रिय आविष्कार केन्द्र महावीरपुन सरलाई 10,000 तपाईँको यहाँ व्यवस्थापनलाई 10,000 र बाँकी रहेको 30,000 दुखी गरिब दिन दुखी गरिबलाई चाहिँ तपाईँहरूले सहयोग गर्ने गरी सहयोग गर्ने। पाल्पा रम्बा गाउँपालिका निवासी भीमसेन पछाईले नाति विवेक आचार्य मार्फत 50,000 पठाउनु भएको छ। 5,000 कृष्ण कणेल, 10,000 व्यवस्थापन, 5,000 महावीर पुन, 30,000 पीडितहरूको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई जोरदार ताली दिएर धेरै धेरै दिनु। स्वर्गीय तिलमाया पछाईको स्मृतिमा उहाँहरूले पठाउनु भएको छ। तिलमाया पछाईको स्मृति गर्दै स्वर्गीय श्रीमान अर्जुन मरासैनी हेर्नुहुन्छ इन्द्रेणी कहिले। हामीले सबै घरमा हजुरबुवा हजुरआमा सबै सपरिवारले सधैँ नछुटाएर हेर्छ। नमस्कार। नमस्कार। नाम के हजुरको? मेरो नाम ऋषिलाल पोखरेल, घर गोर्खा लखन गाउँपालिका। मेरो परिवार एउटा छोरो, एउटा नाति, एउटा बुहारी, श्रीमती, म 5 जना छौँ। 5 जना म सधैँ इन्द्रेणी हेर्छु। कृष्ण कणेललाई कलिजुगको कृष्ण भगवान मान्छु म। 5 जना छौँ। 5,000 रुपियाँ 1,000 दिन्छु, 2,000 इन्द्रेणी व्यवस्थापनलाई, 3,000 दुखी पीडितलाई। गोर्खा लखन गाउँपालिकाका ऋषिलाल पोखरेलले रु 5,000 दिनुभएको छ। उहाँको परिवारमा 5 जना हुनुहुन्छ। 5 जनाले 1,000 का दरले इन्द्रेणीको लागि 2,000-3,000 पीडितको लागि। तपाईँ मेरो भाइ नै हुनुहुन्छ? तपाईँ मेरो दाइ नै? दाइ नै छु म उमेरले। अब यो भन्नुहोस् कि हामीले त सपनामा पनि कृष्ण कडेल भन्न थालियो। हामीले त्यति आचार्य लागिसक्यो, कृष्ण भगवान् कहाँ गए भनेको थियौँ, फर्केर आएछन् भनेर हामीलाई सम्पूर्ण परिवार साथै नेपाली जनतालाई सबैलाई त्यही थाहा भइसक्यो। त्यसो भएर तपाईँको जय जय होस् भन्दै मैले मेरो परिवार त 5 जना हो, छोरा, बुहारी, श्रीमती। गिरप्रसाद अमगाई हजुर। जिल्ला? गोर्खा जिल्ला, गण्डकी अञ्चल, शहीद लखन गाउँपालिका। शहीद लखन गाउँपालिका गोर्खाबाट 2,000 इन्द्रेणी, 3,000 दुखी पीडा। मेरो नाम नितेश पोखरेल, मलाई डेनमार्कबाट माइजूले यहाँ इन्द्रेणी हेर्नुहुने गरेकोले हजुरलाई यहाँनिर केही यो पढेर सुनाइदिनु भनेर। नितेशजी आफ्नो डेनमार्कबाट पठाउनु भएको माइजूहरूको
यो पत्र लिएर आउनु भएको छ। नमस्कार, भुटान सर्भाङबाट जिल्ला झापा बेल्डाङ्गे 3 आउनु भएको र हाल युरोपको डेनमार्कमा बसोबास गर्नुहुने श्रीमती किसमाया नेउपानेको बुवा प्रजापति कोइरालाको पुण्यतिथि पारेर 17,000 निम्नलिखित प्रयोजनको लागि इन्द्रणीका प्रमुख कृष्ण कर्णेलजीलाई हस्तान्तरण गरिनु होला भन्नुभएको छ। गौशालाका गाईको लागि 5,000, गरिब अपाङ्ग अथवा कुनै वृद्धाश्रममा सहयोग गरिदिनुको लागि 10,000, श्री कृष्ण कर्णेलज्यूको लागि 2,000, जम्मा 17,000 रुपियाँ उहाँले ल्याउनु भएको छ। पठाउनेको नाम श्रीमती कृष्णमाया नेउपाने तथा समस्त नेउपाने परिवार, उहाँलाई जोरदार ताली दिएर धन्यवाद दिउँ। नाम के हजुरको? गङ्गा देवी मरासिनी, यता रजहर हजुर अस्ति पाडघर उता पाल्पा राम अर्जुन मरासिनीको सम्झनामा। तपाईँ नाम के हो? गङ्गा देवी मरासिनीले स्वर्गीय अर्जुन मरासिनीको नाममा 25,000 10,000 इन्द्रणीको लागि, 10,000 इन्द्रणीको लागि, 15,000 दुःखी पीडितको लागि, उहाँको आमा छोरा होइन। नमस्कार, तपाईँ? मेरो गोकुली कुमारी रेग्मी, ठोडी गाउँपालिका, वार्ड नम्बर 1। हजुर, म आज यो मेरो छोराको रिजन शर्माको जन्मोत्सव आज 24 मार्च 8 र भाइको पनि दीपक प्रसाद रेग्मीको जन्मोत्सवमा चाहिँ यो 5,000 चाहिँ अवसर, अब इन्द्रेणीमा काठमाडौँ आएको बेलामा इन्द्रेणीमा चाहिँ अब मैले यो दिन परेको कारण मेरो आज पारिवारिक निजीवनको पनि 7 स्थापना दिवसको अवसरमा यस कार्यक्रममा चाहिँ आउन छु भएर यो जन्मोत्सवको लागि गरिब असहायलाई चाहिँ यो सहयोग। प्रसाद ठोरी गाउँपालिका गोकिली कुमारी रेग्मीले छोरा रिजन शर्मा भाइ दीपक रेग्मीको जन्मदिनको अवसर पाएर 5,025 रुपियाँ दिनुभएको छ। यो कसलाई हो? यो गरिब असहाय गरिब दुखीहरूको लागि जोरदार ताली। नौदो नगरपालिका काभ्रे दाप्चाकी सुनिता श्रेष्ठ आउनुभएको छ। भोलि पर्सि अब बच्चाहरू सबै छोरा छोरी ज्वाइँहरू सबै लिएर आउँछु तपाईँको लागि। यो 1,050 तपाईँको लागि हो। तपाईँ दबाई खानुहोस् भनेर 1,050 दिनुभएको छ, उहाँलाई जोरदार ताली। हवस् त दर्शकवृन्द, यो कार्यक्रम हेरेर सहयोग गर्ने साथ दिने सबैलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।